नमस्कार, यो न्यूज टाइम for टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। केपी शर्मा ओली नेतृत्वको सरकारको कार्यकालमा महान्यायाधिवक्ताको शपथ राष्ट्रपतिको उपस्थितिमा भएको थियो। प्रधान न्यायाधीशबाट शपथ लिए, तर शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि महान्यायाधिवक्ता बनेका खम्बबहादुर खातीको शपथमा राष्ट्रपतिले अनुपस्थिति सुनाउनु भयो। नयाँ सरकार बनेसँगै प्रधानमन्त्रीको नियुक्तिलाई लिएर होस् वा बधाई नदिएको प्रसङ्गले सरकार र राष्ट्रपति बीचको आगामी दिनको सम्बन्धलाई लिएर सबैले चासोपूर्वक हेरिरहेका छन्। आज हामीसँग एमाले बैठकका समाचार पनि रहेका छन्। एमाले आज देउवा नेतृत्वको सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको छ। तर एमालेकै माधव नेपाल समूहले भने समर्थन गर्दै पार्टी फुटको सङ्केत गरेको छ। हामीसँग एमाले संसदीय दलको बैठकले पार्टी फुटाउन सहज पार्ने गरी अध्यादेश ल्याउन लागेको भन्दै सजग बन्ने निष्कर्ष निकालेको छ। जबकि एमाले नेतृत्वकै सरकारले यसअघि 2 पटक राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउन खोजेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमै पार्टी बैठक बोलाएको भन्दै विरोध गर्ने काङ्ग्रेस नेतृत्वले पनि बालुवाटारमै बैठक राखेको न्युज पनि हामीसँग छ। र यस्तै स्पोर्ट्स र इन्टरनेसनल न्युजहरू लिएर आएका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। देउवा सरकारले अध्यादेश ल्याएर एमाले पार्टी फुटाउन सक्ने ओलीको आशंका। सर्वोच्चको फैसला विरुद्ध सशक्त अभियान सञ्चालन गर्ने, सरकारलाई विश्वासको मत नदिने। नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यताको विषयलाई लिएर हातपात, महाधिवेशन कार्यतालिका नै प्रभावित हुने आशंका। राजधानीमा भेरोसेल खोपको मौजदात सकियो। आज कोरोना संक्रमणबाट एकै दिन 43 जना संक्रमितको मृत्यु, थप 2900 जनामा कोरोना पुष्टि। पेशकी खर्च विधेयक भन्दा अध्यादेश जारी गर्नु उपयुक्त भएको कर्णाली प्रदेश सरकारको दावी। संसद चलेर अध्यादेशबाट बजेट जारी गरेपछि लुम्बिनीमा विवाद। र गत आर्थिक वर्ष तीनै तहको सरकारको पुँजीगत खर्च र राजस्वको लक्ष्य पूरा भएन। वैदेशिक सहायता र अनुदान पनि घट्यो। हामी निरन्तर न्युजमा छौं। पार्टी फुटाउने षड्यन्त्र हुन सक्ने भन्दै त्यसतर्फ सजग रहन पार्टी पङ्क्तिलाई उहाँले निर्देशन दिनुभएको छ। शुक्रबार मालेश्वर स्थित संसद भवनको लोत्से हलमा बसेको एमाले संसदीय दलको बैठकलाई ब्रिफिङ गर्दै संसदीय दलका नेता समेत रहेका ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकारले जे पनि गर्न सक्ने भएकोले सजग र सतर्क रहन निर्देशन दिनुभएको हो। तर ओलीकै नेतृत्वमा रहेको यसअघिको सरकारले 2077 वैशाखमा पार्टी विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याउन खोजेको थियो। त्यसपछि पनि ओलीको अध्यादेश ल्याउने प्रयास रहेको थियो। त्यस्तै बैठकले नेकपा एमाले सर्वोच्च अदालतको आदेशको विरोधमा देशभर अभियान सञ्चालन गर्ने भएको छ। सर्वोच्च अदालतले मुलुकलाई निर्दलीय व्यवस्थातर्फ लैजाने गरी फैसला गरेको भन्दै त्यस विरुद्ध भण्डाफोर अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतले संविधानको अपव्याख्या गरेर र दलीय व्यवस्थाको उपहास गरेर मुलुकलाई निर्दलीयतर्फ लैजान खोजिएको भन्दै संसदीय दलको बैठकले आपत्ति जनाएको छ। नवनियुक्त महान्यायाधिवक्ता खम्बबहादुर खातीले कार्यभार सम्हाल्नु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बिहीबार खातीलाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको थियो भने शुक्रबार प्रधान न्यायाधीश चोडेन्द्र शमशेराले शपथ गराउनुभयो। सर्वोच्च अदालतमा शपथ लिएपछि खातीले महान्यायाधिवक्ताको कार्यभार सम्हाल्नु भएको हो। यसअघि महान्यायाधिवक्तालाई राष्ट्रपति कार्यालयमा राष्ट्रपतिको उपस्थितिमा शपथ गराउने प्रचलन थियो। गत चैत 8 गते केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेका महान्यायाधिवक्ता रमेश बडाललाई भने राष्ट्रपति कार्यालय शीतल निवासमै शपथ गराइएको थियो। संविधानमा महान्यायाधिवक्तालाई कहाँ शपथ गराउने प्रष्ट व्यवस्था नभए पनि राष्ट्रपति कार्यालयमा शपथ गराउने परम्परा छ। राष्ट्रपति कार्यालयले भने कोरोना महामारीका कारण प्रधान न्यायाधीशबाट हुने शपथ सर्वोच्चमै गर्न यसअघि नै भनिएकोले महान्यायाधिवक्ताको शपथ राष्ट्रपति कार्यालयमा नगराइएको जानकारी दिएको छ। यता राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै सोही कुरा दोहोर्याएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा सरकारी निवास बालुवाटार सर्नु भएको छ। उहाँ बिहान 9:57 शुभ साइतमा बालुवाटार सर्नु भएको उहाँको निजी सचिवालयले जनाएको छ। धेरैजसो काम गर्दा शुभ साइत हेर्ने उहाँले आज पनि साइत पारेर बालुवाटार सर्नु भएको बुझिएको छ। गएको मंगलबार प्रधानमन्त्रीमा नियुक्त भए पनि उहाँ आज मात्र बालुवाटार सर्नु भएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासले सोमबार संसद पुनर्स्थापना गर्दै देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परामर्श दिएपछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अस्ति निजी निवास बालकोट सरिसक्नु भएको छ। नेपाली कांग्रेसमा क्रियाशील सदस्यताको विषयलाई लिएर महाधिवेशनबारे अन्यल बढेको छ। केन्द्रीय कार्यालय सानिपामा धरना जारी रहँदा क्रियाशील विवादकै विषयलाई लिएर शुक्रबार समिति सदस्य श्याम घिमिरेमाथि हातपात भएको छ। निर्धारित समयमा क्रियाशील सदस्यको विषय नटुङ्गिँदा तल्लो तहका अधिवेशन कार्यतालिका प्रभावित हुने सम्भावना बढेको हो। यससँगै कांग्रेस पदाधिकारीको बैठक बालुवाटारमा बसेको र बैठक क्रियाशील सदस्यताकै विषयमा केन्द्रित रह्यो। एक रिपोर्ट। निर्धारित समयमा क्रियाशील सदस्यताको विषय नठुङ्गिँदा तल्लो तहका अधिवेशन कार्यतालिका प्रभावित हुने सम्भावना बढेको छ। साउन 12 गते वडा तहको अधिवेशन हुने कार्यतालिका भए पनि शुक्रबारसम्म कांग्रेसमा क्रियाशील सदस्यताको विवाद कायमै छ। क्रियाशील सदस्यता छानबिन समितिले छानबिन सकिएका र बाँकी रहेका जिल्लाका बारे प्रतिवेदन तयार गरेर सभापति शेरबहादुर देउवालाई बुझाउने अन्तिम तयारी गरेको छ। बिहीबार कार्यकाल सकिएको समितिले शुक्रबार अबेरसम्म 143 वटा निर्वाचन क्षेत्रको विवाद टुङ्गाएको छ। समितिले असार 20 मा काम नसकेपछि थप 10 दिन समय थपिएको थियो। 22 जिल्लाको क्रियाशील विवाद अझै मिल्न सकेको छैन। विवाद नमिलेका ठाउँहरूको क्रियाशील समितिले शीर्ष तहमा पठाउने छ भने विवाद नमिलेका स्थानमा 13औं महाधिवेशनकै क्रियाशील सदस्यताका आधारमा अधिवेशन गर्ने कांग्रेसको तयारी छ। कहाँ कहाँ छ खास विवाद? विवादित क्षेत्रमध्ये सबैभन्दा बढी विवाद प्रदेश नम्बर 2 का जिल्लाहरूमा देखिएका छन्। प्रदेश 2 को बारा र सप्तरीका सबै निर्वाचन क्षेत्र, सर्लाही क्षेत्र नम्बर 2, धनुषा क्षेत्र नम्बर 3, सिराहाको एउटा क्षेत्र र रौतहट क्षेत्र नम्बर 1 को क्रियाशील सदस्यता विवाद जटिल देखिएको समितिले जनाएको छ। बारामा क्रियाशीलको विषयमा विवाद हुँदा त्यहाँका स्थानीय नेताहरूले केन्द्रीय कार्यालय सानेपामा केही दिन यता निरन्तर धरना दिइरहेका छन्। त्यस्तै प्रदेश नम्बर 1 मा सोलुखुम्बु र सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 मा विवाद कायमै छ। लुम्बिनीमा कपिलवस्तु 3 र प्युठानमा विवाद कायमै छ भने पार्टी सभापति शेरबहादुर देउवाको जिल्ला डडेलधुरा र कैलाली जिल्लामा समेत विवाद छ। नेकपा एमाले शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारलाई समर्थन नगर्ने र विश्वासको मत पनि नदिने निर्णय गरेको छ। स्थायी कमिटीको बुधबार बसेको बैठकले सर्वोच्च अदालतको परामर्शबाट बनेको सरकारको जनमतमा वैधानिकता नरहेको ठहर गरेको छ। पार्टीका सबै प्रतिनिधि सभा सदस्यहरूलाई यो निर्णयको पालना गर्न निर्देशन समेत दिएको छ। नेपालको संविधानको अक्षर र भावना हामीले अवलम्बन गरेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली, शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त तथा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको संविधानको आधारभूत प्रस्तावनालाई अतिक्रमण गर्दै तिनलाई कमजोर तुल्याएको निष्कर्ष हामीले निकालेका छौँ। यस्तै नेकपा एमालेको संसदीय दलको बैठक आजै बसेको छ। नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा बैठक बसेको हो। बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालसम्मका सांसदहरू भने अनुपस्थित थिए। सत्ताबाट ओली
बाहिरिएपछि प्रधान न्यायाधीशबाट हुने शपथ सर्वोच्चमै गर्न यसअघि नै भनिएकाले महान्यायाधिवक्ताको शपथ राष्ट्रपति कार्यालयमा नगराइएको जानकारी दिएको छ। यता राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै सोही कुरा दोहोर्याएको छ। कांग्रेसमा मन्त्रीका आकांक्षी सरकारको नेतृत्व गरेको दल नेपाली कांग्रेसमा मन्त्रीका आकांक्षीहरू दर्जन बढी देखिएका छन्। पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएसँगै बालकृष्ण खाँड गृहमन्त्री र ज्ञानेन्द्र बहादुर कार्की कानून न्याय तथा संसदीय मामिला मन्त्री भइसक्नु भएको छ। बढीमा 25 सदस्य हुने मन्त्री परिषदमा गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीलाई समेत भागभण्डा दिनुपर्ने हुँदा अब कांग्रेसले बढीमा 6 वटा मन्त्रालय पाउने प्रधानमन्त्री देउवाले आफू निकटहरूसँग बताउनु भएको छ, जसमध्ये संस्थापन नेतृत्वसम्मले सबै मन्त्रालयमा दावी गरेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइराला पक्षबाट स्वयं शशाङ्क नै पनि सरकारमा जाने सम्भावना रहेको बताइन्छ। त्यस्तै डाक्टर मिनेन्द्र रिजाल, सुजाता कोइराला, तिलेन्द्र बडु, डाक्टर नारायण खड्काको नाम पनि चर्चामा छ। संस्थापनसम्मबाटै पुष्पा भुसाल पनि मन्त्री बन्ने तयारीमा रहेको बताइएको छ। नेता कृष्ण सिटौला समूहबाट गगन थापा, उपाकन्त चौधरी र भीमसेन दास प्रधानको नाम पनि चर्चामा छ। सरकारमा सहभागी हुने मन्त्रीहरूबारे अरू दलसँग भागभण्डा मिल्नै बाँकी रहेकोले तत्काल दोस्रो चरणमा मन्त्री परिषद विस्तार भने नहुने प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। हामी निरन्तर न्यूजमा छौं। नेपालमा फेरि कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा 43 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो संख्या हिजो बिहीबार भन्दा 10 ले बढी हो। बिहीबार 33 जनाको मृत्यु भएको थियो। त्यस्तै गत आइतबार भन्दा यो संख्या दोब्बर भन्दा बढी रहेको छ। आइतबार 20 जना संक्रमितको मृत्यु भएको थियो भने मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मृत्यु भएका र 24 घण्टामा विवरण प्राप्त भएकाहरू गरी जम्मा 43 जना कोरोना संक्रमितको मृत्यु भएको हो। कोरोनाले ज्यान गुमाउनेको संख्या 9506 पुगेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2936 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यही अवधिमा देशभरका विभिन्न अस्पतालबाट थप 1775 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। साउन 3 गते बस्ने प्रतिनिधि सभा बैठकका लागि सांसदहरूले कोरोनाको एन्टिजेन परीक्षण गराएका छन्। संघीय संसद सचिवालयले बैठकमा उपस्थित हुनेहरूका लागि कोरोनाको एन्टिजेन परीक्षणका लागि शुक्रबार संघीय संसद भवनमा आवश्यक व्यवस्था मिलाएको थियो। सचिवालयले सांसदसँगै उनीहरूका स्वकीय सचिव, संसद सचिवालयका कर्मचारी, मर्यादा पालक र संसदीय पत्रकारहरूका लागि पनि परीक्षणको व्यवस्था गरेको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाकै उपाध्यक्ष शशिकला दाहाल लगायत सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले कोरोना परीक्षण गराएका छन्। विपक्षीको विरोधका बीच प्रदेश सरकारले अध्यादेश मार्फत बजेट ल्याउन खोजेका छन्। कर्णाली प्रदेश सरकारले पेस्की खर्च विधेयकभन्दा अध्यादेश जारी गर्न उपयुक्त ठानेको प्रतिक्रिया दिएको छ। सरकारले तल भत्ताका लागि मात्र खर्च गर्न सकिने पेस्की खर्च विधेयकभन्दा अध्यादेश नै उपयुक्त देखिएकाले अध्यादेशको बाटो समातेको बताएको हो। प्रदेश प्रमुखबाट जारी भएका अध्यादेशहरू प्रदेश सभामा विधेयकहरूकै निरन्तरताको रूपमा समावेश भएका र बजेटको आकार, उद्देश्य र प्राथमिकताहरू पनि प्रदेश सभामा प्रस्तुत बजेट अनुरूपकै रहेको पनि प्रदेश सरकारले प्रेस नोट मार्फत स्पष्ट पारेको छ। कर्णाली प्रदेश सरकारले बिहीबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले प्रदेश विनियोजन अध्यादेश र प्रदेश आर्थिक अध्यादेश 2078 जारी गर्न सिफारिस गरेसँगै प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले गैराती अध्यादेश जारी गरेका हुन्। प्रदेश सरकारले असार 1 गते आर्थिक वर्ष 2078-89 को लागि ल्याएको
36 अर्ब 54 करोड 66 लाख 36 हजारको बजेट नै अध्यादेशबाट पारित गरिएको छ। प्रमुख प्रतिपक्षी दलले भने संसद छलेर सरकार चोर बाटो रोजेको भन्दै विरोध जनाएको छ। लुम्बिनी प्रदेशमा विपक्षी गठबन्धनले प्रदेश प्रमुख धर्मनाथ यादव र मुख्यमन्त्री शंकर पोखरेलको राजीनामा मागेको छ। शुक्रबार पत्रकार सम्मेलन गरी विपक्षी गठबन्धनले दुवैजनाको राजीनामा माग गरेको हो। निरन्तर वैधानिकतामाथि प्रश्न उठाउँदै आएको गठबन्धन दलले सरकारले संसद चलेर अध्यादेशबाट बजेट जारी गरेपछि थप असन्तुष्टि जनाएका छन्। पत्रकार सम्मेलनमा विपक्षी गठबन्धनमा संलग्न दल नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाका नेताहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै स्वेच्छाचारी ढंगले सरकार सञ्चालन नगरी तत्काल राजीनामा दिन मुख्यमन्त्री शंकर पोखरेललाई आग्रह गरेका छन्। त्यस्तै प्रदेश प्रमुख यादव पनि सरकारको हल्करा जस्तै बनेको भन्दै पदमा बसिरहन नैतिकताले नदिने बताएका छन्। उनीहरूले मुख्यमन्त्री पोखरेलले अल्पमतमा रहे पनि हठात रूपमा प्रदेश सभा अधिवेशन अन्त्य गरी अध्यादेश मार्फत बजेट ल्याएको बताएका छन्। मुख्यमन्त्रीको राजीनामा माग्दा माग्दै थाकिसकेको बताउँदै उनीहरूले प्रदेश सरकारसँगै प्रदेश प्रमुख धर्मनाथ यादवसँग उस्तै असन्तुष्टि जनाएका छन्। बिहिबार राति संसद अन्त्य र शुक्रबार प्रदेश प्रमुख धर्मनाथ यादवले बजेट सम्बन्धी 2वटा अध्यादेश जारी गरे लगत्तै विपक्षी गठबन्धनले पत्रकार सम्मेलन गरी उक्त अध्यादेशको विरोध गरेका हुन्। लुम्बिनी सरकार वैधानिकता विरुद्ध आन्दोलित भएका विपक्षी गठबन्धन दलले वैशाखको सुरुवातीदेखि नै आन्दोलन थालेका थिए। चीनले नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिँदा 16 लाख डोज खोप पनि उपहार स्वरूप अनुदान दिने घोषणा गरेको छ। चीनबाट पछिल्लो पटक ल्याएको 8 लाख डोज खोप मध्ये काठमाडौँ उपत्यका लागि छुट्याइएको भेरोसेल खोपको मौजात सकिएको सरकारी घोषणाकै दिन चीनले 16 लाख डोज खोप अनुदान दिने घोषणा गरेको हो। एक रिपोर्ट। नेपाल स्थित सिनियर राजदूत हो याङसीले शुक्रबार प्रधानमन्त्री देउवालाई भेटेर प्रधानमन्त्री नियुक्त भएकोमा बधाई दिँदै कार्यकाल सफलताको कामना गर्दा 16 लाख डोज खोप अनुदानमा दिने घोषणा गरेकी थिइन्। देउवा र नवगठित सरकारका लागि मात्र नभई यो आम नेपालीका लागि पनि खुसीको खबर नै बनेको छ। यसअघि चीनले नेपाललाई 18 लाख डोज खोप अनुदानमा दिइसकेको छ भने सम्झौता अनुरूप नेपालले किनेको 40 लाख डोज खोप मध्ये 8 लाख डोज खोप आइसकेको छ। बाँकी खोप लिन साउन 6 गतेदेखि वाइड बडी विमान नियमित रूपमा चीन पठाउने निर्णय पनि सरकारले गरिसकेको छ। चीनबाट पछिल्लो पटक ल्याइएको 8 लाख डोज भेरोसेल खोप मध्ये काठमाडौँ उपत्यकाका लागि 2,30,000 बढी डोज छुट्याइएको थियो, जसमध्ये बिहिबारसम्म काठमाडौँ जिल्लामा 1,15,741 जनाले भेरोसेलको पहिलो मात्रा लगाएका छन् भने बुधबार 43,458 र मंगलबार 13,663 जनाले खोप लगाएको स्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। तर शुक्रबारको तथ्याङ्क भने सार्वजनिक गरिएको छैन। यस अवस्थामा स्वास्थ्य कार्यालय काठमाडौँले शुक्रबार एक विज्ञप्ति जारी गर्दै काठमाडौँ जिल्लाका लागि मौजुदा खोप सकिएको जनाएर हाललाई खोप कार्यक्रम स्थगित भएको जनाएको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो जानकारी अनुसार नेपालमा 8.8%ले पहिलो डोज र 3.5%ले दोस्रो डोज खोप पाइसकेका छन्। यसमा पछिल्लो 4 दिनमा वितरण गरिएको भेरोसेलको तथ्याङ्क भने नजोडिएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। यद्यपि नेपालमा खोप आउने र केही मुलुकले खोप उपलब्ध गराउने प्रतिबद्धता भने कायमै छ। यसअघि अमेरिकी सरकारले कोभ्याक्स परियोजना मार्फत उपलब्ध गराएको जोन्सन एन्ड जोन्सन कम्पनीको 15,34,850 मात्रा खोप साउन 4 गतेदेखि वितरण गर्ने सरकारको तयारी छ। यस्तै जापान सरकारले कोभ्याक्स मार्फत नेपाललाई 16 लाख डोज एस्ट्राजेनेकाको खोप उपलब्ध गराउने घोषणा गरिसकेको छ। यस्तै डेनमार्कले पनि नेपाललाई एस्ट्राजेनेकाको 14 लाख डोज खोप दिने जानकारी दिएको छ। नेपालले उक्त खोप कहिले प्राप्त गर्छ भन्ने विषयमा भने टुङ्गो अहिले नै लागिसकेको छैन। यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र चिनिया राजदूत वाङ याङछी बीच भेटवार्ता भएको छ। नेता नेपाललाई भेट्न चिनिया राजदूत याङछी दिउँसो 4 बजे नेता नेपालको निवासमा पुग्नु भएको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं।
रूपन्देहीको सदरमुकाम भैरहमा सवारी साधनको चाप बढ्दै गएपछि बजार क्षेत्रमा पार्किङ स्थलको व्यवस्थापन नहुँदा सर्वसाधारणले समस्या भोग्नु परेको छ। दीर्घकालीन शहरको योजना बिनै सडक सञ्जाल विस्तार, घर, व्यावसायिक प्रतिष्ठान र भौतिक संरचना निर्माण कार्य तीव्र भए पनि पार्किङ क्षेत्र बनाउन भने बेवास्ता गरिएको छ। ठाउँको अभावमा जेब्रा क्रस, निषेधित क्षेत्र, फुटपाथ लगायत जथाभावी सवारी पार्किङ हुँदै आएको छ, जसले गर्दा ट्राफिक व्यवस्थापनमा समस्या पर्नुका साथै स्थानीयले पनि समस्या भोग्नु परेको छ। मान्छेहरूले पनि नपार्किङको बोर्ड मुनि पनि पार्किङ गरेको भेटिएको छ भने त्यसको अलावा जेब्रा क्रसिङ जहाँ चाहिँ स्पष्ट रूपमा जेब्रा क्रसिङ छ, मान्छेहरू त्यस्तो ठाउँमा पनि सवारी साधन अड्काएको पाइएको छ। अनि कहिलेकाहीँ अब जेब्रा क्रसिङलाई आधी छोपेर बसेको, आधी त खुला छ नि, आधी त जाने ठाउँ छ नि त भन्ने खालको पनि प्लेट गर्नुहुन्छ कसैले नबुझेर उहाँहरूले। कुनै पनि गाडी ल्याएर राख्दाखेरि चाहिँ हामीले गाडीको लागि पार्किङ स्पेस पाइँदैन पहिलो कुरा। दोस्रो कुरा अब यति विकास भइसकेछ भइरहेकोलाई पार्किङको पनि व्यवस्था गरिदिएको अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो सोच हो। किनकि हामीले हरेकचोटिमा हामीले यहाँ गाडी राख्दाखेरि ट्राफिक आएर हरेकचोटिमा हामीले फाइन तिरिरहेको छौँ। भैरहवा हुँदै सहज अवस्थामा लाखौं आन्तरिक तथा बाहिर पर्यटक बुद्ध जन्मस्थल लुम्बिनी जान्छन्। त्यस्तै दोस्रो ठूलो भन्सार नाका छ भने गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय स्तरको बन्दैछ। विमानस्थल सञ्चालन आएपछि भैरहमा पार्किङ समस्या झनै बढ्ने देखिन्छ। यता नगरपालिकाले भने सार्वजनिक जमिनको अभावका कारण पार्किङ व्यवस्थापन गर्न नसकेको बताउँछ। नहुँदै पनि निजी क्षेत्रहरूलाई पनि आह्वान गरेर तपाईहरूले सहयोग गर्नु पर्यो भनेर भनेका छौँ र निजी क्षेत्र पनि यस कुरामा मलाई लाग्छ अब सहयोग गर्ने कुरामा प्रतिबद्धता जाहेर गर्छ र अगाडि लाग्छ। पार्किङ स्थलको अभावमा विकसित सहरको पहिचान बनाउँदै गएको भैरहवा सहर झन अस्तव्यस्त बन्दै गएको छ। तर तीनवटै तहको सरकारको यसतर्फ ध्यान पुगेको छैन। आज पश्चिमी क्षेत्रका केही ठाउँमा ठूलो पानी परेको मौसमविदले बताएका छन्। लुम्बिनी, गण्डकी र सुदूरपश्चिमका केही ठाउँमा ठूलो पानी परेको मौसमविद प्रतिभा मानन्धरले बताउनु भएको छ। उहाँका अनुसार आज राति पनि सुदूरपश्चिमका केही ठाउँमा अहिले हल्कादेखि मध्यम खालको पानी परिरहेको छ। मनसुनी वायु पश्चिमी क्षेत्रतर्फ सरिरहेकोले त्यहाँ लगातार जसो ठूलो पानी पर्ने मौसमविद मानन्धरले जानकारी दिनुभएको छ। अबको 3 दिन नै लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना छ। यस्तै भोलि लुम्बिनी, गण्डकी र सुदूरपश्चिम सहित प्रदेश 1 मा र पर्सी कर्णाली प्रदेशमा पनि ठूलो पानी पर्ने मौसमविदले बताएका छन्। बागमती प्रदेश र प्रदेश नम्बर 2 मा भने आज र भोलि हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। यस्तै मौसमविदले बाढी पहिरोको जोखिम धेरै रहेकोले सतर्कता अपनाउन पनि आग्रह गरेका छन्। सरकारले आर्थिक वर्ष 2077-78 को अन्तिम महिनामा मात्र पुँजीगत विकास निर्माण खर्च 100 अर्ब भन्दा बढी गरे पनि सरकारले राजस्व असुलीको लक्ष्य पनि पूरा गर्न सकेन। विदेशी राष्ट्रका दात्री निकायहरूबाट प्राप्त हुने अनुदान र सहायता यो वर्ष लक्ष्यभन्दा निकै कम प्राप्त भयो। एक रिपोर्ट। असार महिना लागेपछि विकास निर्माण खर्चको भुक्तानी ह्वात्तै बढे पनि पुँजीगत खर्च वर्षभरमा 64.79% भयो। आर्थिक वर्ष 2077-78 मा पुँजीगत विकास निर्माणको खर्च 2 खर्ब 28 अर्ब मात्र भएको छ। आर्थिक वर्ष 2077-78 का लागि बजेटमा 3 खर्ब 52 अर्ब 91 करोड विनियोजन भएको थियो। अर्थ मन्त्रालयका अनुसार गत आर्थिक वर्ष 14 खर्ब 74 अर्ब 64 करोड बजेट विनियोजन भएको थियो। विनियोजित बजेट मध्ये असार मसान्तसम्ममा 11 खर्ब 80 अर्ब मात्र बजेट खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। सरकारको कुल बजेटको वर्षभरमा 80% मात्र खर्च भएको छ। खर्चको ठूलो हिस्सा कर्मचारी प्रशासन, नियमित खर्च भत्तामा खर्च भएको छ। विकास निर्माणको खर्चको हिस्सा निकै सानो छ। 14 खर्ब 74 अर्बको बजेटमा पुँजीगत खर्चका लागि विनियोजन गरेको रकम 3 खर्ब 52 अर्ब मात्र हो। त्यो पनि सरकारले खर्च गर्न सकेन। सरकारले गत आर्थिक वर्ष राजस्व आम्दानीको लक्ष्य 10 खर्ब 12 अर्ब राखेको थियो, तर असार मसान्तसम्म कुल राजस्व 9 खर्ब 78 अर्ब असुली भएको छ। राजस्व असुली 93% मात्र भएको हो। सरकारले विदेशी अनुदान र वैदेशिक ऋण लक्ष्य अनुरूप प्राप्त गर्न सकेन। वर्षभर 63 अर्बको अनुदानको लक्ष्य लिएकोमा जम्मा 17 अर्ब मात्र अनुदान प्राप्त भएको छ। सरकारले लक्ष्य राखे अनुरूप विदेशी सहायता र अनुदान घट्नु चिन्ताजनक रहेको अर्थविदहरूको तर्क छ। अन्तर्राष्ट्रिय स्तरमै नेपाल सरकारले जे जसो भन्दाखेरि पनि अन्तर्राष्ट्रिय स्तरमै हामीले विश्वास गुमाउँदैछौँ। एज ए नेसन स्टेट विश्वास गुमाएको हो। यसले हाम्रो आर्थिक अवस्था मात्रै होइन कि इन्टरनेसनल अवस्थामा हाम्रो
पोलिटिकल स्ट्यान्डिङ र डिप्लोमेटिक स्ट्यान्डिङ पनि झन् छवि चाहिँ कमजोर भएको छ भन्ने कुरा देखाउँछ जस्तो लाग्छ मलाई। गत आर्थिक वर्षमा सरकारले आन्तरिक ऋण 2 खर्ब 24 अर्ब प्राप्त गरेको छ भने वैदेशिक ऋण 1 खर्ब 29 अर्ब मात्र प्राप्त गरेको छ। पुँजीगत खर्च केन्द्रदेखि प्रदेश र स्थानीय तहमा आर्थिक वर्षको अन्तिम महिनामा वात्त भन्नु वास्तविक खर्च नभएर अपारदर्शी खर्च भएको जानकारहरूको टिप्पणी छ। जुन उच्च प्राथमिकता सहित बजेटको विनियोजन, बजेटको खर्च व्यवस्थापन, बजेटको वित्तीय व्यवस्थापन, त्यसभित्र जिम्मेवारी सहित बजेटलाई परिणाममुखी बनाउने, जहाँ जहाँ जे लक्ष्य तोकिएको छ त्यो अनुसार चाहिँ नि भौतिक पनि वित्तीय प्रगति पनि गर्ने जुन किसिमको एउटा आवश्यकता र खाँचो थियो त्यसमा मूल रूपमा ठोस सुधार हुन सकेको छैन। गत आर्थिक वर्षका निराशाजनक पक्ष तीनै तहका सरकारको पुँजीगत खर्च निराशाजनक, राजस्व तथा करको लक्ष्य पूरा भएन, आर्थिक वर्षको अन्तमा मात्र खर्च, वैदेशिक सहायता र अनुदान घट्यो, विकास परियोजनाहरूमा अपारदर्शी खर्च र भुक्तानी, आर्थिक वृद्धिको लक्ष्य पूरा भएन। सरकार एकातर्फ बजेटमा लिएको लक्ष्य अनुसार खर्च गर्न सक्दैन त अर्कोतर्फ जनताबाट उठाएको कर तथा राजस्व विकास निर्माण भन्दा पनि दैनिक प्रशासन चलाउन र वितरणमा उपयोग गर्दा जनतालाई देखाइएको सपना कसरी पूरा होला? संघीय बजेट मात्र नभएर प्रदेश र स्थानीय तहको क्षमता र अवस्था समेत योभन्दा कमजोर भएकोले जनताको विकास र समृद्धि पछाडि परेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। पर्साको डिभिजन वन कार्यालय मातहत रहेको 11,060 हेक्टर क्षेत्रफलमा रहेको वनको जग्गामध्ये 382 हेक्टर क्षेत्रफल जग्गा अतिक्रमणको चपेटामा परेको छ। पर्साको सखुवा पौषणी र पर्सागढी नगरपालिका, पटरुवा सुगौरी गाउँपालिका तथा जिरा भवानी गाउँपालिका लगायतका स्थानीय तहको मातहतमा रहेको वन क्षेत्रमा पर्सा लगायत विभिन्न पहाडी जिल्लाबाट आएका सर्वसाधारणहरूले बस्ती बनाई करिब 450 हेक्टर वनको जग्गा अतिक्रमण गरेका हुन्। एक रिपोर्ट। पर्साको सखुवा प्रसौनी गाउँपालिका वडा नम्बर 1 मा पर्ने सखुनिया गाउँ नजिकैको वनमा मकवानपुरबाट आएका 16 घर परिवार वनको जग्गा अतिक्रमण गरी बस्ती नै बनाएका छन्। जिल्लाका विभिन्न ठाउँबाट तराई झरेका चेपाङ एवं तामाङ समुदायका 16 परिवार अहिले वनको बीचमा नै बस्ती निर्माण गरी बसोबास गर्दै आएका छन्। अतिक्रमण गरेको जग्गामा अन्नबालीका साथै गाँजा खेती समेत गरिएको छ। उनीहरूले 60 हेक्टर बराबरको जग्गा अतिक्रमण गरेको जिल्ला डिभिजन वन कार्यालय पर्साका अधिकृत रेयाज अन्सारीको भनाइ छ। यो वर्षको टार्गेट 60 हेक्टर हो। 60 हेक्टरमा हामीले वृक्षारोपण गरेर र 60 हेक्टरमा तारबारसहित वृक्षारोपण गर्ने भनेको 96,000 हामीले बिरुवा रोप्ने हाम्रो लक्ष्य रहेको छ यो ठाउँमा। 30 वर्षदेखि बसोबास गर्दै आएको अतिक्रमित जग्गा खाली गराउन समस्या परेको छ। वनको जग्गा खाली गराउने क्रममा गएको सोमबार वनका कर्मचारी र स्थानीय बीच चर्को विवाद समेत भएको थियो। वनका कर्मचारीहरूले पिल्लर गाडेर तारबार लगाउँदै गरेको अवस्थामा दिउँसो 81 गाउँलेहरू बीच विवाद उत्पन्न भएको हो। गरीब बाड़ी कर खन के खैले बानी सरकार के रिजुवा ले लेता तुमने कम से कम अपन तो देहूं त चाहिए कहूं त चाहिए। सखुवा प्रसौनी गाउँपालिकाको अतिक्रमित जग्गा फर्काउन सकस भए पनि जिल्ला डिभिजन वन कार्यालयले जिल्लाका विभिन्न स्थानीय तहहरूमा 136 हेक्टर अतिक्रमित वनको जग्गा खाली गराई वृक्षारोपण समेत गरिएको छ। खाली गराइएको अतिक्रमित जग्गा मध्ये पर्सागढी नगरपालिका अन्तर्गत पर्ने सबैबाद साझेदारी वनको अतिक्रमित जग्गा 27 हेक्टर, पटेरुवा सुगौली गाउँपालिका अन्तर्गत भतौडामा अतिक्रमित 60 हेक्टर, जिरा भवानी गाउँपालिका अन्तर्गत सुगीभारमा अतिक्रमित 49 हेक्टर रहेको छ। खाली गराइएको जग्गामा वृक्षारोपण गरिएको डिभिजन वन कार्यालयले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। अब बिजनेस न्युज।
अर्थमन्त्री जनार्दन शर्माले देशको पछिल्लो आर्थिक अवस्थालाई समेटेर श्वेतपत्र ल्याउने बताउनु भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा नवनियुक्त अर्थमन्त्री शर्माले श्वेतपत्र ल्याएर अर्थतन्त्रलाई नयाँ तरिकाबाट अगाडि बढाउने बताउनुभयो। मन्त्रालयले अर्थतन्त्रको वर्तमान अवस्था र आगामी कार्यदिशा समेटेर श्वेतपत्र जारी गर्न लागेको हो। अर्थमन्त्री शर्माले कोभिडबाट प्रभावित भएको अर्थतन्त्रलाई चलायमान बनाउन सबै पक्षको सुझाव र अध्ययनबाट तय गरिने बताउनुभयो। अर्थ मन्त्रालयको र सरकारको अर्थनीति समेत श्वेतपत्रमा समेटेर जारी गरिनेछ। अर्थमन्त्री शर्माले अहिलेको परिस्थितिलाई सहज र आर्थिक क्रियाकलापलाई चलायमान गराउँदै गत वर्षको कमी कमजोरीलाई समेत सच्याएर अघि बढ्ने उल्लेख गर्नुभयो। समग्र क्षेत्रको समग्र एउटा जनताको र सबै क्षेत्रको एउटा अपेक्षा छ, एउटा छलफलको एउटा चाहना छ, आफ्ना कुराहरू राख्ने छ, मौद्रिक नीति लगायतमा समावेश हुनुपर्छ भन्ने मागहरू छन्। ती सबै कुराको हामी छलफलमा जुटेका छौँ। त्यो छलफलपछि मौद्रिक नीति पनि आउने छ। ती सबै कुराले पनि अबको हाम्रो आर्थिक मार्गचित्र कस्तो होला भन्ने कुरा निर्धारण गर्नेछ। अघिल्लो सरकारका तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पनि श्वेतपत्र जारी गर्नुभएको थियो। अघिल्लो सरकारले श्वेतपत्रमा राज्यको ढुकुटी रित्तो देखिएको जानकारी गराएपछि समग्र बजारमा नकारात्मक प्रभाव परेको थियो। अर्थमन्त्री शर्माले नयाँ बजेटको खाका र योजना संसद चलेपछि मात्रै तय हुने बताए। आर्थिक वर्ष 2077-78 शेयर बजारमा 14 खर्ब 38 अर्ब 24 करोड 87 लाख 55,933 रुपैयाँको कारोबार भयो। यो कारोबार अहिलेसम्मकै उच्च हो। गत आर्थिक वर्षमा 1 खर्ब 50 करोड रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। गत आर्थिक वर्षमा नेप्से परिसूचक 1362 बिन्दुबाट बढेर 3025 अङ्कसम्म पुग्यो। त्यसैगरी कारोबार रकममा उच्च वृद्धि भयो। गत आर्थिक वर्ष कारोबार बढ्दा पुँजीगत लाभकरदेखि ब्रोकर, नेप्से र धितोपत्र बोर्ड सबैको कमिसनमा समेत रेकर्ड ब्रेक भयो। गत वर्ष सरकारले पुँजीगत लाभकरबाट 14 अर्ब 6 करोड 45 लाख 55,823 रुपैयाँ प्राप्त गरेको छ। अघिल्लो वर्ष सरकारलाई 1 अर्ब 1 करोड रुपैयाँ मात्रै पुँजीगत लाभकर प्राप्त भएको थियो। गत वर्ष लगानीकर्ताले दोस्रो बजारबाट 1 खर्ब 89 अर्ब रुपैयाँ नाफा गरेका छन्। गत आर्थिक वर्ष शेयर बजारका लगानीकर्ताहरूको धेरै फाइदा र अवसरहरू प्राप्त भएको विश्लेषकहरूको भनाइ छ। नेपालको क्यापिटल मार्केटको लागि एउटा आर्थिक वर्षभित्र त्यत्रो धेरै बढ्नु भनेको लगभग 33% टर्ममा बढ्नु भनेको सायद हामीले ऐतिहासिक रूपमा नै भन्नुपर्छ। यसलाई पहिलाको विगतमा पनि भएको थियो, तर चाहिँ पर्सेन्टेज टर्ममा यत्रो बढ्नु भनेको ऐतिहासिक नै छ। त्यसकारणले यसलाई समग्र रूपमा सुखद रूपमा चाहिँ हामीले लिनुपर्छ र निकै राम्रो बढेको चाहिँ यसले देखाएको छ। ब्रोकर, नेप्से र धितोपत्र बोर्डले पनि यस वर्ष राम्रै नाफा गरेका छन्। गत वर्ष ब्रोकर कम्पनीहरूले कमिसनबाट 11 अर्ब 69 करोड 1,23,000 रुपैयाँ प्राप्त गरेका छन्। नेप्सेले गत वर्ष 2 अर्ब 33 करोड रुपैयाँ प्राप्त गरेको छ। गत वर्ष नेप्सेको शेयर खरिद बिक्रीबाट मात्रै 2 अर्ब 33 करोड रुपैयाँ भन्दा बढी भएको हो। नेप्सेसँगै नेपाल धितोपत्र बोर्डले यस वर्ष शेयर कारोबारबाट 43 करोड 4 भन्दा बढी रकम प्राप्त गरेको छ। शेयर बजारको विस्तार र कारोबार उत्साहजनक भएकोले बजारलाई व्यवस्थित बनाइने धितोपत्र बोर्डले जनाएको छ। धेरै स्थितिमा यो सालको पुँजी बजार ऐतिहासिक रेकर्ड कायम गरेको छ र आगामी सालमा पनि यो पुँजी बजारले यस्तै अवस्था हासिल गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। खास गरी अब अहिले चाहिँ नयाँ अर्थमन्त्रीज्यू पनि बजारको विकासका लागि लागिरहनु भएको छ। त्यसले गर्दाखेरि पुँजी बजार विकासको लागि अझै थप ऊर्जा प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। विश्वव्यापी कोरोना भाइरसको महामारीको समयमा अर्थतन्त्रले गति लिन नसके पनि दोस्रो बजार भने निकै चलायमान भएको छ। शेयर बजारमा नयाँ लगानीकर्ताहरूको उत्साहजनक सहभागितासँगै नेप्से र कारोबारमा भएको उच्च वृद्धिले लगानीकर्तालाई थप आशा र विश्वास जगाएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ठकालको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
नेपालले फिलिपिन्समा आयोजना हुने एबिसी सिनियर महिला भलिबल च्याम्पियनसिपबाट नाम फिर्ता लिएको छ। भदौ 13 देखि 18 गतेसम्म हुने प्रतियोगिताको समूह विभाजन गरिँदा नेपालको नाम नदेखिएपछि नेपालले सहभागिता नजनाउने पक्का भएको हो। नेपालले नखेल्ने भएपछि अब प्रतियोगितामा 8 टिमको मात्र सहभागिता रहनेछ। यो प्रतियोगितामा सुरुवातमा 17 टिमले खेल्ने जनाइए पनि बीचमा 5 टिमले नाम फिर्ता लिएपछि 12 टिमको नाम पक्का भएको थियो। तर एबिसीले तालिका सार्वजनिक गर्दा नेपाल सहित जापान, हङकङ र भारतको नाम उल्लेख गरेको छैन। नेपालले पहिलो पटक एबिसी सिनियर महिला भलिबल च्याम्पियनसिपमा सहभागिता जनाउने तयारी गरेको थियो। महिला भलिबल टिमले प्रशिक्षण पनि गरिरहेको थियो। भलिबल संघले पनि खेलाडीले क्याम्पमा राखेर नियमित प्रशिक्षण गराइरहेको थियो। तर पछिल्लो पटक नेपाल र भारतमा कोरोनाको कहर बढ्दो भएकाले यी दुवै देशलाई रेड जोनमा राखिएको थियो। टोकियो ओलम्पिकमा सहभागी हुन शुक्रबार 10 सदस्यीय नेपाली टोली जापान पुगेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपा सदस्य सचिव रमेश कुमार सिलवालको नेतृत्वमा जुडो खेलाडी सोनिया भट्ट, जुडो प्रशिक्षक सूर्यनारायण श्रेष्ठ, सुटिङकी कल्पना परियार, सुटिङका प्रशिक्षक असीम यादव, नेपाल ओलम्पिक कमिटी एनओसीका कार्यकारी निर्देशक चतुरानन्द राज वैद्य, टिम लिडर रहेका सुनिल कुमार श्रेष्ठ, तुलसी थापा, प्रकाश शमशेर राणा व मेडिकल अफिसियलको रूपमा सूर्यनारायण श्रेष्ठ जापान पुगेका हुन्। एनओसी अध्यक्ष जीवनराम श्रेष्ठको नेतृत्वमा भने आउँदो सोमबार 5 सदस्यीय टोली जापान जानेछ। यस्तै साउन 10 गते राखेपा उपाध्यक्ष शिव कोइराला, एथलेटिक्स खेलाडी सरस्वती चौधरी, प्रशिक्षक इन्दिरा मल्ल र एनओसी उपमहासचिव पिताम्बर तिमिलसेना जापान जानेछन्। यसअघि पौडीका 3 सदस्यीय नेपाली टोली जापान पुगिसकेका छन्। टोकियो ओलम्पिक आउँदो 8 गतेदेखि हुँदैछ। टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडी, प्रशिक्षक र पदाधिकारी गरी 26 सदस्यीय टिमको सहभागिता रहनेछ। ओलम्पिकमा सहभागी हुने नेपाली टोलीलाई बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले विदाई गर्नुभएको थियो। नेपाली क्रिकेटको सर्वोच्च निकाय क्यानले नेपालमा कुनै पनि विदेशी लिग सञ्चालनका लागि स्वीकृति नदिएको स्पष्ट पारेको छ। क्यानले शुक्रबार आफ्नो अफिसियल फेसबुक पेज मार्फत सञ्चार माध्यममा आएको समाचारको खण्डन गर्दै विदेशी लिगका लागि संघले कुनै पनि अनुमति नदिएको जनाएको हो। साथै खेलाडी, प्रशिक्षक तथा पदाधिकारीलाई संघको स्वीकृति बिना आयोजना हुने प्रतियोगितामा भाग नलिन समेत क्यानको आग्रह छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। देउवा सरकारले अध्यादेश ल्याएर एमाले पार्टी फुटाउन सक्ने ओलीको आशंका। सर्वोच्चको फैसला विरुद्ध सशक्त अभियान सञ्चालन गर्ने, सरकारलाई विश्वासको मत नदिने। नेपाली कांग्रेसमा क्रियाशील सदस्यताको विषयलाई लिएर हातपात। महाधिवेशन कार्यतालिका नै प्रभावित हुने आशंका। राजधानीमा भेरोसेल खोपको मौजात सकियो। आज कोरोना संक्रमणबाट एकै दिन 43 जना संक्रमितको मृत्यु, थप 2900 जनामा कोरोना पुष्टि। पेशकी खर्च विधेयकभन्दा अध्यादेश जारी गर्न उपयुक्त भएको कर्णाली प्रदेश सरकारको दाबी। संसद छलेर अध्यादेशबाट बजेट जारी गरेपछि लुम्बिनीमा विवाद। र गत आर्थिक वर्ष तीनै तहको सरकारको पुँजीगत खर्च र राजस्वको लक्ष्य पूरा भएन। वैदेशिक सहायता र अनुदान पनि घट्यो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, चैत महिनाभित्र सबै नेपालीलाई कोरोना विरुद्धको खोप दिलाउने शेरबहादुर देउवा सरकारको प्रतिबद्धता पूरा होला? हुन्छ भन्नेले तालीमा र गाह्रो छ भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।